नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर्स युट्युब च्यानलमा। आई होप सबैजनाले आफ्नो आन्सर्स कीसँग मिलाउनु भइसक्यो होला है। मैले पनि हिजो आन्सर्स की बनाउने कोसिस गरेको थिएँ है। क्वेसन पेपर अलिक ढिलो आइपुगेको कारणले गर्दाखेरि अलिकति ढिलो हुन गयो र आज म यसलाई कम्प्लिट यसको आन्सर्स की म बताउने छु है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। सो प्रथम क्वेसन के छ भनेर भन्दाखेरि यो एभरेजबाट छ र यसको आन्सर चाहिँ तपाईँको के हुनेछ अरे अप्सन नम्बर ए द्याट इज 26 विल बी द करेक्ट आन्सर। ठिक छ। अब नेक्स्ट क्वेसन यहाँनिर हेर्नुहोस्, क्वेसन नम्बर 2 मा हेर्नुहोस्, बुद्धिस्ट रिलिजियस स्क्रिप्चर्स त्रिपिटका वाज रिटन इन केमा लेखेको हुन्छ? पालीमा हो। अप्सन नम्बर सी इज द करेक्ट आन्सर। ठिक छ। अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्, यसको आन्सर हुनेछ अप्सन नम्बर ए द्याट इज डब्लु है। त्यसरी नै क्वेसन नम्बर 4 मा हेर्नुहोस्। अब यहाँनिर रिसेन्टली इन विच स्टेट अफ इन्डिया 300 इयर्स ओल्ड सती स्टोन वाज अन अर्थ। यहाँनिर यसको आन्सरको के हुन्छ अरे अप्सन नम्बर डी द्याट इज तामिलनाडु। फाइन। क्वेसन नम्बर 5 मा हेर्नुहोस्, यसको आन्सर हुन्छ 12 द्याट इज अप्सन नम्बर सी। 6 मा हेर्नुहोस्। अब यहाँनिर ड्युरिङ हुज गभर्नरसिप इच पुलिस स्टेसन्स अफ ब्रिटिस इन्डिया स्टार्टेड फङ्सनिङ अन्डर सब इन्सपेक्टर अफ पुलिस अरे। यो कसको टाइममा अरे लर्ड कर्नवालिसको। यो अप्सन नम्बर सी इज द करेक्ट आन्सर 6 को है। त्यसरी नै 7 को हेर्नुहोस्। अब टर इज द युनिट अफ टर के को युनिट हो भन्नुहोस् त? के को युनिट अरे प्रेसरको। सो 7 को के हुन्छ? सी हुन्छ। ठिक छ। अब नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर 8। 8 को अप्सन नम्बर सी। त्यसरी नै 9 को हेर्नुहोस्। यहाँनिर यो छ मिक्सरपट्टिबाट पनि गर्दा हुन्छ, यो मिक्सर एन्ड एलिगेसनपट्टिबाट नै गर्दा हुन्छ है यो। ठिक छ। यसको 9 को आन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी नै हुन्छ द्याट इज 12%। 10 को हेर्नुहोस्। यहाँनिर यसको आन्सर हुन्छ सतीश चन्द्र शर्मा। 11 को हेर्नुहोस्, विच इन्डस्ट्री इज नोन एज द सनराइज इन्डस्ट्री अरे। ठिक छ। सनराइज इन्डस्ट्री के हुन्छ अरे अप्सन नम्बर ए कम्प्युटर इन्डस्ट्री। त्यसरी नै 12 को हेर्नुहोस्, इफ टाइम टेकन टु ट्राभल बिट्विन टु स्टेसन्स भनेर भन्दैछ। यसको क्वेसनको आन्सर कति हुन्छ? अप्सन नम्बर सी द्याट इज 25%। ठिक छ। 13 नम्बरमा हेर्नुहोस्, विच अफ द फलोइङ इज द लङ्गेस्ट रिभर। कुन चाहिँ रिभर? ब्रह्मपुत्र द्याट इज 13 को के हुन्छ? बी। 14 को हेर्नुहोस्, हु रोड द प्ले मुद्रा रक्षका। नम्बर 14 को के हुन्छ अरे बी हुन्छ अप्सन विशाखा दत्त। ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्। अब 15 को इफ द सेलर सोल्ड 2 sarees at रुपिस 400 गरेर। यो क्वेसनको आन्सर हुन्छ अप्सन नम्बर सी द्याट इज नो प्रफिट नो लस। फाइन। 16 को हेर्नुहोस्, इन ह्युमन बडी ब्लड डज नट क्लट इन कहाँनिर हुन्छ? क्यापिलेरीमा। ठिक छ। सो यसको आन्सर हुन्छ अप्सन नम्बर बी 16 को के हुन्छ अरे बी। सिमिलरली 17 को के हुन्छ? द टेन्योर अफ इच मेम्बर अफ लेजिस्लेटिभ काउन्सिल के हुन्छ अरे आन्सर यसको? अप्सन नम्बर डी 5 इयर्स। 18 को हेर्नुहोस्। अब विच अफ द फलोइङ इज नट अ ब्याक्टेरिया रिलेटेड डिजिज। ब्याक्टेरिया रिलेटेड डिजिज कुन चाहिँ अरे यहाँनिर? इन्फ्लुएन्जा। सो यसको आन्सर हुन्छ अप्सन नम्बर डी। त्यसरी नै अब हेर्नुहोस्, यहाँनिर 19 को क्वेसनको के छ भन्दाखेरि 19 को एक्चुअलमा 61 आउनुपर्ने हो, बट अप्सन नभएर त्यहाँनिर कसैले डी पनि लाउनु भएको छ भनेदेखि तपाईँको आन्सर राइटै हुन्छ, किन भन्दाखेरि यसको एकदम नजिक हो नि त डी है। 19 को 20 को हेर्नुहोस्। अब एट वाट रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट पर एनम द अमाउन्ट अफ रुपिस 10,000 फर 2 इयर्स। यसको आन्सर कति हुन्छ अरे 20 को सी द्याट इज 10%। फर 21 अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर इजरायल। 22 को हेर्नुहोस्, द लेन्थ अफ अ हल इज 15 मिटर मोर देन इट्स। यसको आन्सर हुन्छ तपाईँको 22 को आन्सर हुन्छ अप्सन नम्बर ए द्याट इज 12 मिटर एन्ड 7 मिटर। ठिक छ। 23 को हेर्नुहोस्, 23 को आन्सर हुन्छ अप्सन नम्बर ए दीपिका पाडुकोन। 24 को हेर्नुहोस्, द रेसियो अफ मार्केट प्राइस। यो 24 को हुन्छ तपाईँको
5:6 आउनुपर्ने मेरो विचारमा है। 5:6। 25 को हेर्नुहोस्, अप्सन नम्बर डी विल बी द करेक्ट आन्सर, डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी। 26 को हेर्नुहोस्, हुज पेन नेम वाज धुमकेतु। 26 को के हुन्छ आन्सर, अप्सन नम्बर सी। 27 को हुन्छ अप्सन नम्बर सी 250 मिटर्स। 28 को हुन्छ दामोदर भ्याली, अप्सन नम्बर सी। 29 को हुन्छ 160, अप्सन नम्बर सी। 30 को हुन्छ तपाईको अप्सन नम्बर ए। 31 को क्यानट बी डिटरमाइन्ड मेरो विचारमा चाहिँ है, 31 को डी, अप्सन नम्बर डी। मैले किन कसरी यो मैले भिडियो बनाएर हालिदिएको छु त्यहाँनिर। 32 को हुन्छ तपाईको सी, द्याट इज 5 days। 33 को अप्सन नम्बर डी विल बी द करेक्ट आन्सर। तपाईको डायग्राम चाहिँ यस्तो खालको बनिन्छ। फर 34 क्वेसन यसको हुन्छ आन्सर तपाईको सत्येन्द्रनाथ बोस, अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। फर 35 23 इज द करेक्ट आन्सर, यस, अप्सन नम्बर ए। 36 तपाईको टेबल टेनिस हुनुपर्ने है यहाँनिर, अप्सन नम्बर बी विल बी द करेक्ट आन्सर। फर 37 अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। यस्तो बनिन्छ सिङ्गर, म्युजिसियन, डक्टरको। त्यसरी नै 38 को आन्सर हेर्नुहोस् अब यहाँनिर, बी विल बी द करेक्ट आन्सर, 7 months। फर 39 को लागि अप्सन नम्बर सी, द्याट इज कृष्ण रिभर। 40 मा हेर्नुहोस्, इन विच इयर सुन्दरवन इन वेस्ट बेङ्गल हेज बिन डिक्लेयर्ड एज अ हेरिटेज साइट। सो यसको हुन्छ आन्सर हुन्छ 1989, द्याट इज अप्सन नम्बर डी। 41 को हेर्नुहोस्, यसको आन्सर हुन्छ अप्सन नम्बर सी, द्याट इज 1/18, ठिक छ। 42 को हेर्नुहोस् अब यहाँनिर, 42 को पनि आन्सर अप्सन नम्बर सी, एडभोकेट जेनरल हुन्छ यसको आन्सर, ठिक छ। 43 को हेर्नुहोस्, यसको हुन्छ अप्सन नम्बर डी, द्याट इज 45 मिटर इस्ट। यो मैले सल्भ गरेर दिएको छु तपाईँहरूलाई। बाबा एटोमिक रिसर्च सेन्टर इज सिचुएटेड इन विच स्टेट, कहाँनिर अरे, यसको आन्सर हुन्छ 44 को डी, महाराष्ट्रमा। हाउ मेनी पेयर्स अफ लेटर्स आर देयर इन द वर्ड क्यास्ट्रोफोन, यसको कति हुन्छ आन्सर, अप्सन नम्बर डी, द्याट इज 6 वटा थियो नि त वर्ड होइन त्यहाँ। 46 को हुन्छ विच अफ द फलोइङ इज नोन इज मिक्स्ड ग्ल्यान्ड। मिक्स्ड ग्ल्यान्ड केलाई भन्छ अरे यहाँनिर, 46 को अप्सन नम्बर डी, पेन्क्रियासलाई, ठिक छ। 47 को हेर्नुहोस् यहाँनिर, प्रोन हुँदैन आन्सर, द्याट इज अप्सन नम्बर बी विल बी द करेक्ट आन्सर। फर 48 इन्डियन ओइल कर्पोरेसन्स फर्स्ट ग्रिन हाइड्रोजन पावर प्लान्ट विल बी बिल्ड एट, कहाँनिर अरे, 48 को अप्सन नम्बर सी, मथुरा रिफाइनरी। फर 49 अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर, द्याट इज फर 15 days। 50 को के हुन्छ आन्सर, अप्सन नम्बर सी नै हो, पिटी उषा, फर्स्ट इन्डियन वुमन टु विन 2 ओलम्पिक मेडल्स। फर 51 आन्सर सी विल बी द करेक्ट आन्सर है, 51 को यस सी। 52 को हेर्नुहोस्, विच अफ द फलोइङ इज अ ब्राउजर टु एक्सेस डार्क वेब, टोर अरे, अप्सन नम्बर डी विल बी द करेक्ट आन्सर। फर 53 को आन्सर के हुन्छ भन्दा अप्सन नम्बर सी, मिथेन हाइड्रेट। 54 को आन्सर हुन्छ अप्सन नम्बर सी। 55 को आन्सर हुन्छ तपाईको अप्सन नम्बर ए। फर 56 आन्सर हुन्छ तपाईको मिजोराम है, अप्सन नम्बर सी। त्यसरी नै 57 को हेर्नुहोस् यहाँनिर, यसको पनि अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर 4। हुज बायोग्राफी इज रोमान्सिङ विथ लाइफ, यो कसको बायोग्राफी अरे, यसको आन्सर हुन्छ 58 को ए, देवानन्द। अन विच रिभर तेरी ड्याम हेज बिन बिल्ड अरे, यो कहाँनिर हो, 59 को सी, गन्जास। त्यसपछि अप्सन नम्बर 60 को यो तपाईँहरूले आफै गर्नु होला है, अलिकति मलाई पनि कन्फ्युजन भयो यहाँनिर। 61 को हेर्नुहोस् अब यहाँनिर, 61 को अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर, सिङ्गापुर।
62 को हेर्नुहोस् यहाँनिर अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर 1,70,000। इन्द्र 2020-21 वाज शेड्युल्ड टु बी हेल्ड एट कहाँनिर अरे यसको आन्सर अप्सन नम्बर सी द्याट इज रसिया 63 हुन्छ आन्सर ठिक छ ए सरी रसिया 63 को अप्सन नम्बर सी। 64 को हेर्नुहोस् यसको पनि अप्सन नम्बर के हुन्छ सी नै हुन्छ आन्सर। फर 65 यसको आन्सर हुन्छ अप्सन नम्बर डी साउथ अमेरिका। 66 को बी। 67 को ए अप्सन नम्बर। 68 को के हुन्छ विच स्टेट हेज रिसेन्टली डिक्लेयर्ड एन्ड सेलिब्रेटेड अ पार्टिकुलर डे एज देश नायक दिवस यो कहाँनिर अरे वेस्ट बेङ्गलमा 68 को है। त्यसरी नै फर 69 को हेर्नुहोस् यहाँनिर अप्सन नम्बर के अरे डी ए सरी सी चाहिँ करेक्ट आन्सर हो है अप्सन नम्बर सी चाहिँ। 70 को हेर्नुहोस् यहाँनिर यसको आन्सर आउँछ तपाईँको अप्सन नम्बर डी द्याट इज 125 डिभाइडेड बाई 8। 71 को हेर्नुहोस् यहाँनिर यो 71 को के छ आन्सर अप्सन नम्बर बी टेबल टेनिस। 4 o'clock रेन इज प्रिभेलेन्ट इन कहाँनिर अरे अप्सन नम्बर बी। इफ एसिड इज यो यहाँनिर हेर्नुहोस् यहाँनिर छ अप्सन नम्बर सी चाहिँ यसको करेक्ट आन्सर हो B4MB1Y। यो चाहिँ के भएको हो भनेर भन्दाखेरि चाहिँ यो के अरे भवेल काउन्ट गरेर गरेको ओ भनेको 4 हो भनेर ठिक छ। त्यसरी नै हेर्नुहोस् 74 को अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर -273.15 डिग्री सेल्सियस। 75 को अप्सन नम्बर डी इज द करेक्ट आन्सर 6 हो। 76 को हेर्नुहोस् अब यहाँनिर 76 को अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर। फर 77 आन्सर विल बी अप्सन नम्बर सी है। 78 को लागि अप्सन नम्बर कुन चाहिँ अरे अप्सन नम्बर डी विल बी द करेक्ट आन्सर है। 79 को हेर्नुहोस् यो 79 को पनि मलाई त्यस्तो थाहा भएन मैले छोडिदिइरहेको छु है तपाईँहरूलाई याद छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा मलाई दिन सक्नुहुनेछ। 80 मा हेर्नुहोस् विच वान अफ द फलोइङ इज नट अ ड्वार्फ प्लानेट नेप्चुन द्याट इज अप्सन नम्बर ए विज द करेक्ट आन्सर। 81 को हेर्नुहोस् अब 81 को पनि अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। 82 को हेर्नुहोस् 82 को पनि आन्सर अप्सन नम्बर ए नै हो। 83 मा आन्सर कति हुन्छ अरे अप्सन नम्बर सी द्याट इज चान्सेस अफ स्टर्म है। ब्यारोमिटर डिक्रिज ऱ्यापिडली भयो भनेदेखि के हुन्छ अरे स्टर्म आउने चान्सेस हुन्छ। 84 को हेर्नुहोस् आन्सर अप्सन नम्बर बी चाहिँ करेक्ट हो 5 इयर्स। त्यसरी नै 85 को आन्सर हेर्नुहोस् 85 को आन्सर कति हुन्छ अरे अप्सन नम्बर बी सुवर्णरेखा ठिक छ। त्यसरी नै अब 86 को हेर्नुहोस् यहाँनिर यसको कति हुन्छ आन्सर अप्सन नम्बर सी 10 वटा हुन्छ है। 87 को के हुन्छ डायमस्कस द्याट इज अप्सन नम्बर ए इज द करेक्ट आन्सर 87 को है। 88 को पनि अप्सन नम्बर ए नै हुन्छ 878। NH44 हो विच नेसनल लङ्गेस्ट NH44 करेक्ट हो। 90 को हेर्नुहोस् यहाँनिर 90 को अप्सन नम्बर सी चाहिँ करेक्ट हो 4 लिटर्स। 91 को हेर्नुहोस् माइटोसिस हो अप्सन नम्बर सी। हाउ मेनी 2 डिजिट प्राइम नम्बर्स आर दियर यहाँनिर कतिवटा हुन्छ अरे 92 को अप्सन नम्बर 23 ठिक छ। 93 को आन्सर हुन्छ तपाईँको अप्सन नम्बर ए द्याट इज प्रोफेसर ज्योतिर्मय दास। 94 को हुन्छ अप्सन नम्बर ₹150 हुनुपर्ने है मेरो विचारमा 94 को सी हो। 95 मा हेर्नुहोस् आन्सर यसको आन्सर हुन्छ मन्डे अप्सन नम्बर सी। 96 को हेर्नुहोस् विच लिस्ट नम्बर इज डिभिजिबल बाइ यसको आन्सर हुन्छ कति अरे 96 को अप्सन नम्बर सी 300। 97 को हेर्नुहोस् यहाँनिर यसको आन्सर हुन्छ क्यान नट बी डिटरमाइन्ड अप्सन नम्बर डी विल बी द करेक्ट आन्सर। 98 को पनि अप्सन नम्बर डी हो आन्सर। 99 को हेर्नुहोस् 99 को अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर। अनि लास्टली द्याट इज यो लास्ट क्वेसनको आन्सर चाहिँ कति हुन्छ अरे 37। सो दिस वाज द आन्सर्स कि तपाईँहरूले यहाँनिर मिलाउनु सक्नुहुनेछ है आफ्नो क्वेसनमा टिक लगाएर कति के मार्क्स आउँछ यो कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरिदिनु होला ठिक छ। र यतिमै आजको लागि धन्यवाद।